श्री साईराम। छोराहरु, गुरुको सल्लाह अनुसार रानीहरु विधिपूर्वक स्नानादि सकेर महलको कुल देवताको मन्दिरमा गए। पूजा विधि वशिष्ठबाट सम्पन्न भयो। दिव्य पुरुषले दिएको पायस 3 स्वर्ण कटोरामा राख्यो। त्यसपछि वशिष्ठले दशरथलाई बोलाएर भने, राजन, यी कटोराहरू आफ्नी स्त्रीहरूलाई पहिले कौशल्यालाई, त्यसपछि सुमित्रालाई अनि अन्तमा कैकालाई दिनुहोस्। राजाले आदेशानुसार त्यस्तै गरे। तिनीहरूले ती कटोराहरू हातमा लिए अनि वशिष्ठ औ दशरथका चरणमा प्रणाम गरे। वशिष्ठले त्यसपछि तिनीहरूलाई ऋष्यशृङ्ग जसले यज्ञ गरे तिनको चरण स्पर्श गरेपछि मात्र खाने आदेश दिए। यसर्थ कौशल्या औ कैका आफ्ना कटोरा त्यही मन्दिरमा सुरक्षित राखेर कपाल कोर्न भनी सुसार्णीहरूसित केश सुकाउन गए। त्यस बेलासम्म सुमित्रा कौशी गएर सानो ताकमा कटोरा राखी घाममा आफ्नो केश सुकाउँदै मनमनै उदेकको एउटा दुःखपूर्ण विचार गर्न थालिन्। उत दोस्रो रानी, जेठी रानीको छोरोले राजगद्दी पाउनेछ, यो त अधिकार नै हो। कैका तेस्री रानीको छोरोले राजगद्दी पाउन सक्नेछ, कारण विवाहको समयमा राजाले वचन दिनुभएको छ। तर सुमित्राले सोच्न थालिन्, मेरो छोरोको चाहिँ के अवस्था हुने हो? ऊ त यताको न उताको मात्र हुनेछ। यस्तै हो भने मर्यादाहीन सत्ताहीन छोरो नै किन पाउनु? जन्मेर उपेक्षित हुनुभन्दा त बरु छोरो नजन्मेको नै बेस। यस्तो विचार केवल क्षणभर मात्र रह्यो। तिनले आफ्नो मन बुझाइन्। ईश्वरले चिताएको मात्र हुनेछ, कसैले रोक्न सक्दैन भन्ने तिनले सम्झिन्। तिनलाई थाहा भयो यो त गुरुको अनि राजाको आदेश हो। यसर्थ तिनी कटोरा भएतिर गइन्। तर खाऊ भन्दा भन्दै कहाँ कताबाट एउटा गिद्ध उडेर आई चुच्चोले त्यसलाई उठाएर आकाशतिर उडाएर लग्यो। यति बहुमूल्य पायसलाई हेलचक्राई गरेकोमा सुमित्राले पश्चाताप गरिन्। राजाले यो दुर्घटनाबारे सुने अवश्य केही दुखी हुनेछन्। अब के गर्नुपर्ने तिनले केही सोच्नै सकिनन्। तिनी सिधा कौशल्या दिदी कहाँ गइन् अनि सम्पूर्ण कुरा भनिन्। त्यसै बेला कैका पनि आफ्नो स्वर्ण कटौरा लिएर कपाल कोरीबाटी आइपुगिन्। ती तिनैजना प्रेमको एउटै रेशमी धागोले बाँधिएको झैँ परस्परमा अगाध प्रेमले बस्थे। यसर्थ राजालाई यो दुःखद समाचारले पिरोल्नुभन्दा बरु तिनीहरूले अर्को एउटा स्वर्ण कटौरा ल्याए अनि कौशल्या र कैकाले आफ्नो भागबाट अलिअलि गरेर त्यहाँ पायस हालिदिए अनि मन्दिरमा गएर सबै एकसाथ बसे। ऋष्यशृङ्गले आशीर्वचन तथा अरू गुरुजन विद्वानहरूले पवित्र वेद पाठ गरेका बेलामा तिनीहरूले त्यो पायस खाए। रानीहरूले त्यसपछि पवित्र पानी खाए अनि मन्दिरमा ढोक गरेपछि ऋष्यशृङ्गको चरण छोई महलतिर लागे। समय बित्दै गयो, रानीहरू अब गर्भवती भएका छन् भनेर प्रजाले चाल पाए। रानीहरूको शरीर अनि वर्ण उज्जवल देखिन थाले। 10 पनि लाग्यो। 2.5 सुसारीहरूले खुसीको क्षणको अपेक्षा गर्दै रानीहरूलाई बडो सावधानी साथ हेरचाह गर्न थाले। यसैबीच कौशल्यालाई पीडा हुन थालेको खबर सुनेर तिनीहरू महलतिर दौडेर गए। जाँदा जाँदै महारानीले राजकुमार जन्माइन् भन्ने समाचार तिनीहरूले सुने। 2 दिन कैकाको पनि छोरो जन्मियो। यी घटनाहरूले सम्पूर्ण स्त्री महल आनन्दले भरियो। अर्को दिन सुमित्रालाई पनि पीडा हुन थाल्यो अनि तिनले जम्ले छोरोहरू जन्माए। चारैतिर मङ्गल लक्षणहरू देखिन्थे। त्यो खुसीको समाचारले सबैको आनन्दको सीमा थिएन। पृथ्वीमा पनि हरियाली छायो, सहसा फुलहरू फुले, वातावरण पनि सङ्गीतमय थियो। नवजात शिशुहरू कोक्रोमा भएका ठाउँमा बादलहरूले पनि सुगन्धित वर्षा बुँदहरू झार्न थाले। दशरथको हर्षको पारावार थिएन। एउटै छोरो पनि जन्मेन भनेर कति वर्षसम्म दुःखमा डुबेका राजाले आज 4 छोरो पाउँदा तिनले अवर्णनीय आनन्द औ सन्तोष पाएका थिए। राजाले ब्राह्मणहरूलाई बोलाएर सुन, गाई अनि भूमिदान प्रशस्त गरे। निर्धनहरूलाई धन अनि वस्त्र वितरण गर्ने व्यवस्था भयो। घरहीनहरूले घर उपहार स्वरूप पाए। भोकाहरूलाई तिनले भोजन दिए। नजर जहाँ गए पनि त्यहाँ प्रजाहरूको आनन्दको जय जय ध्वनि उच्चारण गरिएको देखिन्थ्यो। आफ्नो आनन्द सङ्गीत अनि नाचद्वारा व्यक्त गर्न प्रजाहरू विशाल समूहमा भेला भएका थिए।
तिनीहरू गर्वसहित भन्थे, अब राजवंशमा हाम्रा राजकुमारहरू छन्। आफ्नो छोरो जन्मेको भन्दा पनि अहिले तिनीहरू धेर उल्लासपूर्ण देखिन्थे। भगवानको यो कृपादेखि स्त्रीहरूले पनि कृतज्ञतापूर्ण पूजा चढाए, किनकि राजाका यी पुत्रहरूको जन्म केवल भगवानको दिव्य कृपाको सङ्केत हो भनेर तिनीहरूलाई विश्वास थियो। दशरथले राजवंशका गुरु वशिष्ठलाई महलमा आमन्त्रण गरे अनि तिनको सल्लाह अनुसार नवजात शिशुहरूको जन्म कुण्डली बनाउनको निम्ति एउटा निपुण ज्योतिषीलाई ठिक गरे। तिनले घोषणा गरे कि कौशल्याको शिशु अत्यन्त शुभ घडी उत्तरायण चैत्र महिना शुक्ल पक्ष नवमी पुनर्वसु नक्षत्र सोमबार सिंह लग्न अभिजित समयमा विजयको घडी जब संसार शान्ति साथ आराम गरिरहेको थियो जब मौसम ठिक्कको नता गरम नता शीत थियो त्यस बेला जन्मेको थियो। यसको दोस्रो दिनमा कैकाको छोरा जन्मेको थिए। चैत्र मासमा शुक्ल पक्ष दशमी मङ्गलबार गन्धयोगमा तेस्रो दिन जम्ले छोराहरू जन्मेको थिए। त्यो दिन चैत्र मास शुक्ल पक्ष एकादशी अश्लेष नक्षत्र वृद्धि योग थियो। ज्योतिषीलाई यी विवरणहरू दिएपछि तिनलाई ज्योतिष ज्ञान अनुसार रेखा कोरेर जन्मपत्री बनाई त्यसको परिणामको सूचना दिनु भन्ने आदेश दियो। त्यसपछि दशरथले गुरु वशिष्ठलाई ती नवजात शिशुहरूको न्वारान गरिदिने शुभ घडी निश्चित गरिदिने अनुरोध गरे। राजगुरु केही क्षण ध्यानमग्न भएर बसे। तिनले आफ्नो यौगिक दृष्टिले भविष्यका वर्षाहरू देखे अनि त्यहाँबाट फर्केर तिनले भने, महाराज तपाईँका छोराहरू साधारण मानिसहरू होइनन्, तिनीहरू अतुलनीय छन्। तिनीहरूका अनेक नाम छन्। तिनीहरू मनुष्य होइनन् तर मानिसको रूप धारण गरेका दिव्य प्राणीहरू हुन्। तिनीहरू दिव्य व्यक्तित्व लिएर आएका छन्। संसारको सौभाग्यले तिनीहरू त्यहाँ आएका हुन्। मेरो सौभाग्यले आज म यी दिव्य शिशुहरूको नामकरण गर्ने उपलक्ष्यको सम्पादन गर्न लागिरहेछु। मुमाहरू तिनजना भए पनि पिता एउटै छन्। अत कौशल्याले पुत्र जन्माएको दिनपछि 10 दिनसम्म अपवित्र दिन मानिलिनुपर्छ भन्ने कुरा वशिष्ठले ठहराए। यसर्थ कौशल्याको छोरो जन्मेको 11 दिन चाहिँ नामकरणको निम्ति शुभ दिन छ भनेर ऋषिले घोषणा गरे। राजाले कृतज्ञतापूर्वक वशिष्ठको चरण छोएपछि ऋषि आफ्नो आश्रमतर्फ लागे। ज्योतिषीले पनि त्यही दिन स्वीकृत गरे अनि त्यो संस्कारमा चाहिने आवश्यक सामग्रीहरूको सूची तयार गर्न थाले। तिनले यो सूची प्रधान पण्डितहरूलाई दिएर राजाद्वारा प्रदान गरिएका उपहारहरू लिएर घर फर्के। यस उत्सवको निम्ति दशरथले निमन्त्रण पत्रहरू लेखाए अनि आफ्नो राज्यभरिका जागिरदार शिष्टजन दरबारीहरू ऋषि विद्वानहरूलाई आआफ्नो पदवी अनुसार यथोचित निमन्त्रण पत्रहरू पठाए। यी सन्देशवाहकहरू निमन्त्रित व्यक्तिहरूका पद अनुसारका मन्त्रीहरू दरबारका पण्डितहरू अधिकारीहरू अथवा ब्राह्मणहरू थिए। 10 दिन बित्यो। अयोध्या शहरको सफाई सजावटले अत्यन्त मनोरम बनाइयो। सङ्गीतको ध्वनिले आकाश मात्र होइन समस्त राज्यका कुना कुना गुन्जयमान भएको देख्दा मानिसहरू कतै स्वर्गका अप्सराहरूले पो माथिबाट गाइरहेका छन् कि भन्ने भ्रममा हुन्थे। सडकहरूमा सुगन्धी छर्कियो। आगन्तुकहरूले सहर भरियो। महलको अन्तपुरमा केवल ऋषि मुनि अनि दरबारीहरू मात्र जान पाउँथे। बाँकी रहेका अरूहरू चाहे राजकुमार होस् वा सामान्य खेतीवाला सबको निम्ति अलग अलग बस्ने बन्दोबस्त मिलाइएको थियो। महलको आँगनमा अतिथि औ निमन्त्रित व्यक्तिहरूको निम्ति पण्डाल टाङ्गिएको थियो। नामकरणको विधिपूर्वक संस्कार गरिएको हेर्न सकुन् भनेर यी ठाउँहरू बनाइएको थियो। केही क्षणमा दरबारबाट सङ्गीतको लहर आउन थाल्यो। ब्राह्मणहरूले वेद पाठ गरेको सुनिन लाग्यो। आआफ्ना शिशुहरू लिएर तिनै रानीहरू सुसज्जित भवनभित्र पसे। तिनीहरू भगवान ब्रह्म विष्णु शिवलाई बोकेका दिव्य माताहरू झै देखिन्थे। आनन्द औ तेजले पूर्ण तिनीहरूका चेहरा मानिसको वर्णन शक्तिको बाहिर थियो। तिनीहरू आएका चाल पाएपछि मानिसहरूले हृदयबाट जय ध्वनि गर्न थाले। नारीहरूले आरती उतारे। 3 वटा विशेष आसनहरू त्यहाँ राखिएको थियो। पहिले कौशल्याले आसन ग्रहण गरिन्, त्यसपछि सुमित्रा अनि कैका बसे। कौशल्याको दाहिनेपट्टि राजा दशरथ बसे। ब्राह्मणहरूले विधिपूर्वक संस्कार आरम्भ गरे। पवित्र अग्नि जलाइयो अनि मन्त्रपाठ सहित तिनीहरूले आहुति दिए। स्वर्ण थालहरूमा चामल राखियो अनि रेशमी लुगाले छोपियो अनि माताहरूले आआफ्ना शिशुहरूलाई त्यहाँ लुगामाथि राखे।
कौशल्याका शिशुले चिनेझैँ गरी वशिष्ठलाई हेरिरहे। उसलाई तिनको सामिप्य मन परेझैँ तिनी कहाँ जान इच्छा गरेझैँ देखिन्थ्यो। तिनको यो व्यवहार देखेर सबै छक्क परे। यो देखेर वशिष्ठ आनन्दले प्रफुल्ल भए। आनन्दका आँसुहरू तिनका आँखामा छचल्के। आफूलाई संयमित राख्न तिनले आँसु पुछ्नु पर्यो। यही चामलका दानाहरू हातमा राखेर तिनले भने, राजन, कौशल्यालाई आनन्द दिनु जन्मेको यो बालकले जम्मै मानवतालाई आनन्द प्रदान गर्नेछ। तिनका गुणहरूले जम्मैको निम्ति शान्ति औ सन्तोष, आनन्द औ खुसी ल्याउनेछ। योगीहरू औ साधकहरूको निम्ति यिनै आनन्दका स्रोत हुनेछन्। यसकारण आजदेखि यिनको नाम राम अर्थात् सबैलाई खुसी दिने हुनेछ। यो नाम एकदमै उचित अनि सार्थक भनेर जम्मै ऋषिहरूले स्वीकार गरे। एकसाथ सबैले भने, साधु साधु। त्यसपछि वशिष्ठले सुमित्राका जम्ले नानीहरूलाई हेरे। तिनलाई लाग्यो, ठुलो चाहिँ सुरवीर, रणधीर अनि धनले समृद्ध हुनेछ। तिनलाई थाहा थियो कि तिनी भगवान औ तिनकी पत्नी लक्ष्मीको सेवामा आनन्दित हुनेछन् अनि सेवा नै तिनको जीवनको श्वास झैँ हुनेछ। यसर्थ तिनले तिनको नाम लक्ष्मण भनेर छाने। सानो भाइ चाहिँ घोर शत्रु संहारक, त्यसमाथि पनि आफ्ना दाजुहरूको अनुगमन गर्नेछन् भनेर वशिष्ठलाई थाहा थियो। यसकारण तिनको नाम शत्रुघ्न, शत्रुलाई मार्ने राखेर तिनले आशीर्वाद दिए। त्यसपछि तिनले कैकाको आनन्द स्रोत बालकलाई हेरे। यी बालकले सबैको हृदय प्रेम अनि आनन्दले भर्नेछन्। यिनले आफ्नो धर्मप्रतिको अविश्वसनीय परायणताले सबैलाई चकित पार्नेछन् अनि आफ्ना प्रजालाई अत्यन्त दया औ प्रेमसाथ राज गर्नेछन् भनेर वशिष्ठले जाने। यसर्थ तिनले तिनको नाम भरत राखे, जसले राज गर्छन्। गुरुले नानीहरूको महिमामय भविष्य बताएको सुनेर जम्मै मानिसहरू खुसी भए अनि ती राजकुमारलाई त्यस दिनदेखि प्रेमसहित राम, लक्ष्मण, शत्रुघ्न औ भरत भनेर बोलाउन थाले। त्यस उत्सवमा भाग लिनेहरूको निम्ति दशरथले विशाल भोजको आयोजन गरेका थिए। त्यहाँ आएका प्रत्येकलाई तिनले आनन्द दिए। प्रत्येकलाई तिनीहरूको पदानुसार उपहार औ आतिथ्य दिए। विधि अनुसार धेरै उपहारहरू दान दिए। गाई, भूमि, सुन तथा अन्य बहुमूल्य वस्तुहरू गरिब निर्धनहरूलाई बाँडे। कोही असन्तुष्ट औ निराश नहोस् भनेर प्रत्येकको आवश्यकतामाथि ध्यान दिए अनि उत्सव शेष भएपछि सबैलाई आदरसहित घर जानलाई बिदा दिए। आफ्ना मुमाहरूको प्रेमपूर्ण हेरचाहमा ती बालकहरू चाँडो चाँडो बढ्न लागे। तर एउटा अचम्मको कुरा देखिन थाले। यो के भने, लक्ष्मणले जहिले पनि रामलाई अनि शत्रुघ्नले जहिले पनि भरतलाई रुचाएको देखिन्थ्यो। जन्मेकोदेखि नै लक्ष्मण रोइरहन्थे। सुसारेहरूले चुप लगाउन अनेक उपायहरू गर्थे, तर कसैले न तिनको दुःख नै बुझ्थे न चुप नै लगाउन सक्थे। सायद केही आन्तरिक पीडा होला भनेर औषधिहरू पनि खुवाइयो, तर त्यसले पनि कुनै असर गरेन। अत सुमित्राले यो बालकको पीडालाई औषधिहरूले केही गर्न सक्दैन भन्ने सोचिन्। तिनले गुरु वशिष्ठलाई बोलाइ पठाइन् अनि तिनको पदार्पण गर्न साथ चरण छोएर विन्ती गरिन्, प्रभु, यो लक्ष्मण जन्मदेखि नै रोइरहेको छ अनि यसलाई केही कुरोको चाहना छ जो मैले जान्न सकेकी छैन। वैद्यहरूलाई मैले सोधेर त्यही अनुसार उपचार गरेँ, तर यसको रोदन दिन प्रतिदिन बढिरहेको छ। यसले आमाको दुध समेत मन पराउन छोडेको छ, निद्रा पनि पटक्कै छैन। यस्तै हो भने कसरी यो राम्रो हुनेछ? किन यसले यस्तो व्यवहार गरिरहेछ? कृपया बताउनुहोस् अनि यो अटुट रोदन हटाउनको निम्ति यसलाई आशीर्वाद दिनुहोस्। वशिष्ठले मनमा नै केही क्षण विचार गरे अनि भने, हे रानी, यिनको पीडा अलौकिक हो अनि यसलाई तपाईँले साधारण उपाय औ औषधिले निको पार्न खोजिरहनु भएको छ। यिनको चाहनालाई मानव बुद्धिले बुझ्न सक्दैन। तपाईँले मैले भने जस्तो गर्नुहोस् अनि यो बालक शान्त अनि खुसी हुनेछ। तपाईँले यसो गर्ने बित्तिकै यो बालकले रुन छोड्नेछ अनि खुसी साथ खेल्न थाल्नेछ। यिनलाई लिएर जानुहोस् अनि कौशल्याको बालक रामको छेउमा राखिदिनुहोस्। यही नै औषधि हो। त्यसपछि माता अनि बालकलाई आशीर्वाद दिएर वशिष्ठ हिँडे। तिनको वचन अनुसार सुमित्राले नानीलाई अर्को नानीको कोक्रो छेउमा खुसी बनाउन भनेर लगिन्। तिनले रामको छेउमा राखिदिन्। तिनको रोदन तुरन्तै बन्द भएर हाँस्नु खेल्नु आरम्भ भयो। जस जसले यो परिवर्तन देखे तिनीहरू छक्क परे। अहिलेसम्म पीडाले व्यथित बालक हात खुट्टा फेक्दै पानीमा फेकिएको माछा झै आनन्दले पौडी खेले झै ताता तुतु गर्न लागे। तिनी अब रामको उपस्थितिमा थिए। रामको कृपा औ आनन्दमा अब तिनी चुर्लुम्म डुबेका थिए। शत्रुघ्नको कथा पनि प्राय यस्तै थियो।
तिनी पनि दुखित थिए। खेल्न खाना मन पराउँदैन थिए। तिनी बडो थकित औ कमजोर देखिन्थे। यो देखेर सुमित्रा पनि चिन्तित थिइन्। यसर्थ तिनले पनि राजगुरुलाई महलमा बोलाएर त्यसका कारणहरू सोधिन्। वशिष्ठले हाँसेर उत्तर दिए, माता, तपाईँका बालकहरू साधारण होइनन्। यिनीहरू दिव्य नाटक खेल्न भनी जन्मेका हुन्। शत्रुगणलाई भरतकै छेउमा सुताइदिनुहोस्, तब उनका दिनहरू आनन्दमय हुनेछन्। तिनी अत्यन्त खुसी हुनेछन्। तपाईँले चिन्ता गर्ने कुनै प्रयोजन छैन। वशिष्ठ आशीर्वाद दिएर गए। सुमित्राले तुरन्त तिनले भने जस्तै गरिन्। त्यसबेलादेखि नै शत्रुगणले भरतको साथमा आफ्नो समय बिताउन थाले। एकसाथ रहँदा ती बालकहरू असीम आनन्दमा हुन्थे। तिनीहरूको विकास अपरिमित हुन लाग्यो। सूर्यको प्रकाश झैँ तिनीहरू बुद्धि औ ऐश्वर्यमा क्षण प्रति क्षण बढ्न लाग्यो। अब सुमित्रालाई आफ्ना नानीहरूको लागि केही गर्नु परेन। तर ती जम्ले नानीहरू प्राण जस्तै प्यारो हुनाले तिनले आफ्नो समयको केही क्षण कौशल्यासँग, केही क्षण कैकेयीसँग नानीहरू हेर्दै बिताउन थाले। तिनी एउटा महलदेखि अर्को महलमा नानीहरूको स्याहार सुसार गर्न धाई सुसारेहरू झैँ जान थालिन्। एकान्तका क्षणहरूमा तिनी कहिलेकाहीँ सोच्थिन्, मैले तिनीहरूको आमा भएर सेवा गर्ने सौभाग्य पाइन। कसरी यी मेरा नानीहरू मभन्दा अरू आमाहरूसित सुखी छन्। यो परिस्थिति कसरी उत्पन्न भयो भन्ने कुराले तिनी प्राय चिन्तित हुन्थिन्। अन्तमा तिनी राजगुरु कहाँ गइन् अनि यो चिन्ताबाट मुक्त हुनको निम्ति प्रार्थना गरिन्। तिनले वास्तविक कारण खुलस्त गर्दै भने, माता, लक्ष्मण रामको अंश हो, शत्रुघ्न भरतको अंश हो। यी शब्दहरू जसै तिनको मुखबाट निस्के, सुमित्राले भनिन्, हो हो, अब मलाई थाहा भयो, यो सत्य तपाईँबाट चाल पाएर म खुसी छु। यति भनेर तिनी वशिष्ठको चरण छोएर अन्तपुरतिर लागिन्। तिनले मनमने भनिन्, दिव्यात्माले दिएको त्यो पवित्र पायस जब त्यो गिद्धले उडाएर लगिथ्यो, मेरो बेहोसियारीमा अब राजा अप्रसन्न हुनेछन् भनेर म जब अत्यन्त भयभीत भएकी थिएँ, तब मैले यो दुर्घटना कौशल्या र कैकेयीलाई भनेकी थिएँ। तब ती दुवैले आ आफ्ना कटौराबाट आ आफ्ना अलिकति भाग मलाई बाँटेका थिए। यसर्थ मैले दुवैको भाग खाएको हुनाले मैले जम्ले नानी पाएँ। भगवान्को इच्छा विचित्र छ। तिनको शक्ति औ ऐश्वर्य कसैले जान्न सकिन। तिनको निर्णयलाई कसले पो पल्टाउन सके। आफैलाई धैर्य दिँदै तिनले भनिन्, हो, मैले 9 महिना तिनीहरूलाई गर्भमा राखेँ। प्रसव पीडा पनि मैले सहे। तर तिनीहरूको वास्तविक आमा कौशल्या र कैकेयी नै हुन्। यसमा सन्देह छैन। तिनलाई पक्का विश्वास भयो अनि तिनले खुसी साथ आफ्ना नानीहरू कौशल्या र कैकेयीको जिम्मामा लाइन् अनि तिनीहरूको पालन पोषण गर्न थालिन्। यिनीहरू बाहेक धाई सुसारीहरू तथा राजपरिवारका अनेक जनहरूले यी नानीहरू खेलेको देखेर आनन्द पाउँथे। यिनीहरू गएपछि कौशल्याले जहिले पनि नानीहरूलाई आँखा नलागोस् भनेर रीतिथिति गराउन लाउँथे। बालकहरूप्रति तिनको यति स्नेह औ ममता थियो कि तिनलाई दिन गएर रात भएको अनि रात भएर बिहान भएको पनि पत्तै हुँदैन थियो। तिनी एक क्षणांश पनि बालकहरूलाई आँखाको ओझेल पर्न दिँदैन थिए। स्नान गरेको बेला अनि मन्दिरभित्र पूजा गरेको बेलामा पनि तिनको मन ती बालकहरूमै हुन्थ्यो अनि हतार हतार तिनीहरू भए ठाउँमा जान्थे। तिनीहरूको हेरचाहमा बसी समय बिताउन पाओस् भनेर तिनले आफ्नो अरू काम चाँडो चाँडो गरी सिद्ध्याउँथिन्। एक दिन तिनले राम औ लक्ष्मणलाई नुहाइदिन्। तिनीहरूका घुमेको केश सुकाउन अनि सुगन्धित बनाउनको निम्ति ताजा हावा प्रयोग गरिन्। सुनको पलनामा राखिन् अनि मधुर गीत गुनगुनाउँदै तिनीहरूलाई सुताइन्। तिनीहरू सुतेपछि सुसारेलाई नजर राख्ने आदेश दिएर तिनी आफ्ना अन्तपुरमा गइन् अनि पूजाको निम्ति भगवान्को प्रसाद बनाएर चढाउन लागिन्। केही क्षणपछि थाल ल्याएर अलिअलि प्रसाद नानीहरूलाई बाँट्नु पर्यो भने तिनी मन्दिरमा गइन्। त्यहाँ पुगेर हेरचिन्ता राम प्रतिमाको छेउमा भुइँमा बसेर आनन्द साथ तिनले भगवान्लाई लगाएको भोग खाइरहेछन्। आफ्नै आँखाले देखेको कुरा पनि तिनलाई विश्वास गर्न गाह्रो भयो। कौशल्या छक्क परिन्। यो मैले के देखिरहेछु? के मेरा आँखाले धोका त दिएन? के यो सत्य हुन सक्छ? उसलाई कसले यता ल्यायो? तिनी दगुरेर नानीको पालनातिर गएर यहाँ हेरिन्। राम मस्त निद्रामा सुतिरहेका छन्। यो अवश्य भ्रम मात्र हो भनेर तिनले सम्झिन् अनि मन्दिरमा गएर प्रतिमा अघि चढाएको पायसको भाँडा निकाल्न भनेर गइन्। तिनले त्यो भाँडा पनि रित्तो भेटाइन्। यो कसरी हुन सक्छ? तिनी छक्क परिन्। मन्दिरमा बालकलाई देख्नु आँखाको धोका हुन सक्छ, तर त्यो भाँडा कसरी खाली हुन सक्छ? यसलाई कसरी दृष्टि भ्रम हो भनेर मानिलिनु।
यसरी तिनी आश्चर्य औ अविश्वासको माझमा पनि केही भोक बाँचेको यो भाँडा उठाएर तिनी पालनाको छेउ गएर बालकहरूलाई हेरिरहे। तिनले रामलाई मुखभित्र केही स्वाद लिएर आनन्द लिइरहेको देखिन्। अति उल्लसित भएर तिनले तिनको चेहरा हेरिरहे अनि एकाएक तिनले समस्त विश्व ब्रह्माण्ड नै त्यहाँ घुमिरहेको देखिन्। आफ्नो सुधबुध हराएर समस्त परिवेशलाई भुलेर छक्क परेर तिनले ट्वल ट्वल्की त्यो अलौकिक दृष्टिलाई अनिर्वेश दृष्टिले हेरिरहे। तिनको यस्तो व्यवहार देखेर सुसारीहरू पनि छक्क परे, चिन्तातुर भएर तिनलाई बोलाउन थाले, तर तिनले सुनिनन्। एउटा दासीले तिनको चरण समातेर हल्लाउँदा हल्लाउँदा बल्ल तिनलाई केही होस आयो, केही कामेर तिनी सचेत भइन्। चकित भएका दासीहरूलाई तिनले आफू बसेको ओछ्यानको वरिपरि देखिन्। तिनीहरूपट्टि फर्केर सोधिन्, के तिमीहरूले नानी हेर्यो? तिनीहरूले भने, हो, धेरै अघिदेखि नै हामीहरू यहाँ छौँ। तिनीबाट हाम्रा आँखा हटाएका पनि छैनौँ। हतारिएर उत्सुकतासहित कौशल्याले सोधिन्, के तिमीहरूले तिनमा केही परिवर्तन देख्यौ? तिनीहरूको उत्तर थियो, अहँ, कुनै परिवर्तन हामीले देखेनौँ। तपाईँले अहिले देखे चाहिँ बालकहरू मस्त निदाइरहेका थिए। कौशल्याको आफ्नै समस्या थियो, के उसले देखेको मात्र भ्रम हो कि सत्य थियो? यदि सत्य भएको भए किन ती दासीहरूले देखेन? सोच्दा सोच्दा अन्तमा तिनले आफै यो तर्क गरी मनमा सम्झाए, आखिरकार यी बालकहरू दिव्य कृपाले मात्र जन्मेका हुन्, यसर्थ यिनीहरूबाट केवल दैवी प्रकटीकरणको मात्र आशा राख्न सकिन्छ। तिनले मातृत्वको अति वात्सल्यतासहित तिनीहरूको हेरचाह अनि स्याहार सुसार गर्न थालिन्। प्रतिदिन तिनीहरू अधिकाधिक तेज लिएर शुक्ल पक्षको चन्द्रमा झै बढ्न थाले। तिनीहरूलाई खेलाउँदा वस्त्र लगाइदिँदा गहना पहराइदिँदा कौशल्याले अपार आनन्दको अनुभव गर्थिन्। रामको बाल्यकाल सरल भए पनि यो तिनको जीवनको महान अंश थियो। तिनी दिव्य हुन् भनेर कौशल्यालाई थाहा थियो, यसर्थ तिनी आफ्नै हुन् भन्ने भुलेर तिनी प्राय तिनलाई हात जोडेर तिनको चरणमा पर्थिन्। यसरी आफ्नै छोराको खुट्टामा भक्तिले प्रणाम गरेको देख्दा मानिसहरूले के भन्लान् भनेर तिनी हतपत उठ्थिन्। आफ्नो भ्रमलाई हटाउन तिनी आकाशतिर फर्केर सस्वर प्रार्थना गर्थिन्, भगवान् मेरो छोरालाई विघ्न बाधाबाट बचाउनुहोस्। दिव्य शिशुको ध्यान गर्दै तिनी आँखा बन्द गर्थिन् अनि भगवान्सित तिनको मायाले तिनीप्रतिको त्यो विश्वास विचलित नहोस् भन्ने प्रार्थना गर्थिन्। तिनको मुखारवृन्दको वरिपरिको तेजो मण्डल देखेर तिनी अवाक हुन्थिन्। आफ्ना अनुभवहरू यदि तिनले अरूलाई भनिन् भने अरूले तिनलाई पागल भन्छन् भन्ने तिनलाई डर थियो। तिनी आफैमा यो कुरा सीमित राख्नु नै गाह्रो थियो। तिनी यति विचलित थिइन् कि कहिलेकाहीँ आफ्नो दिव्य शिशुको लीलाले पुलकित भएर तिनको व्यवहार अद्भुत हुन जान्थ्यो। कहिलेकाहीँ सुमित्रा अथवा कैका तिनको छेउ हुँदा मनको कुरा खोलौँ जस्तो लाग्थ्यो, तर तिनीहरूले पनि तिनको अनुभवको प्रामाणिकतामा सन्देह गर्लान्, आफ्नो छोरोको प्रशंसा गर्न व्यर्थको बढी बढाउ गरेको भन्लान् भनेर आफैलाई नियन्त्रणमा राख्थे। अन्तमा एक दिन तिनले राजा दशरथलाई यो आश्चर्य अनि कौतूहलपूर्ण सम्पूर्ण कथा भन्ने आँट गरिन्। ध्यानपूर्वक सुनेपछि तिनले भने, रानी, यो तिम्रो कल्पनाको बुनोट मात्र हो। नानीप्रति तिम्रो अति ममता छ। तिनी दिव्य हुन् भनेर तिमीले कल्पना गर्छौ, यसैले तिनको कार्यकलाप त्यही दृष्टिले हेर्दा तिनी अद्भुत अनि विलक्षण देखिन्छन्, यति मात्र हो। यो उत्तरले तिनलाई सन्तोष प्राप्त भएन। यसर्थ राजाले तिनलाई अनेक तर्कहरू गरेर तिनलाई अन्तपुरमा पठाए। दशरथले जतिकै बुझाए तापनि आफ्नो आँखाले अचम्बका घटनाहरू देखेकोले रानी अझ पनि असन्तुष्ट नै रहिन्। तिनले भनेका शब्दहरूमा रानीले विश्वास गर्न सकिनन्। अत तिनी गुरु वशिष्ठ कहाँ गएर आफ्नो अनुभवहरूको यथार्थताबारे सल्लाह परामर्श गरिन्। तिनको वर्णन सुनेर वशिष्ठले भने, हे रानी, तपाईँले जे देख्नुभयो त्यही विशुद्ध सत्य हो। ती कल्पनाका उपजहरू होइनन्। तपाईँको छोरो कुनै साधारण मानिसको बालक होइनन्। तिनी दिव्य हुन्। अघिल्लो जन्मका अनेक पुण्यको फलस्वरूप तपाईँले तिनलाई आफ्नो छोरा झैँ पाउनुभयो। मानवताको रक्षकलाई कौशल्याको पुत्रको रूपमा पाउनु नै अयोध्यावासीहरूको सौभाग्य हो। तिनले रानीलाई अपार आशीर्वाद दिएर गए। वशिष्ठको कथनमा कौशल्याले सत्यको अनुभव गरिन्। तिनलाई थाहा थियो कि तिनको छोरो स्वयं दिव्यात्मा हो। बालकलाई हेर्दै तिनी अपूर्व आनन्दमा मग्न हुन्थे। महिनाहरू बितेर गए। ती बालकहरू राम, लक्ष्मण, भरत, शत्रुघ्न बामेसर्न थाले। भुइँमा बस्न सिके अनि यताउता हिँड्न सिके। कहीँ कतै लडेर चोट लाग्ला कि भनेर तिनीहरूको हेरचाह गर्न विशेष बन्दोबस्तहरू गरियो।
धेरै प्रकारका खिलौनाहरू ल्याएर तिनीहरूका अघि राखियो। मुमाहरूले नानीहरूसित अनि नानीहरूले मुमा अनि सुसारीहरूसित यति आनन्दसाथ दिनहरू बिताउन थाले कि तिनीहरूलाई समयको कुनै ज्ञान नै हुँदैन थियो। ती नानीहरूले बिस्तारै मुमा अथवा सुसारीहरूका औँला समातेर उभिन सिके, भित्ता समातेर उठ्न सिके, केही पाइला अघि हिँड्न पनि सिके। तिनीहरूको प्रयास अनि सफलताले मुमाहरूलाई खुसी तुल्याउँथ्यो। सुमधुर तोते बोलीमा अस्पष्ट शब्दहरू भनेर तिनीहरूलाई सबलाई हँसाउँथे। मम्मा पापा भन्नु सिकाएर तिनीहरूले ती शब्दहरू भन्दा तिनीहरू अति खुसी हुन्थे। प्रत्येक बिहानी तिनीहरूले तिनका शरीरमा औषधियुक्त सुगन्धित तेल मलिदिन्थे अनि साबुन लाएर सरयूको पवित्र पानीले स्नान गरिदिन्थे। त्यसपछि सुगन्धित ताजा गर्मीपनमा तिनीहरूका घुमेका केश सुकाइन्थ्यो। आँखामा गाजल अनि गालामा कसैको आँखा नलागोस् भनेर एउटा कालो टिका लगाइन्थ्यो अनि निधारमा टिका लगाइन्थ्यो। सुन्दर रेशमी लुगाहरू लगाएर तिनीहरूलाई पिङमा झुलाइन्थ्यो। मधुर सङ्गीत सुन्दा सुन्दै तिनीहरू त्यही मस्त भएर सुत्थे। यस प्रकारको आनन्दमय काममा लाग्दा ती मुमाहरूलाई स्वर्ग यो समय अनि ठाउँदेखि कहीँ टाढा छैन तर यही वरिपरि छ भने जस्तो लाग्थ्यो। अनि तिनीहरूका गहनाको त के कुरा गर्ने, ती गहनाहरू प्रत्येक दिन नयाँ अनि जगजग गर्ने हुन्थे। पाइजेप, सुन अनि दामी पत्थरहरूले जडेको कमरबन्दनी, नवरत्नको हार, यिनीहरूले कोमल शरीरलाई आघात पुर्याउँछ कि भनेर मखमलको फितामा जडिएका हुन्थे। यी ससाना बालकहरूका बाल क्रीडाहरू अवर्णनीय थिए। जब तिनीहरू हिँड्न सक्ने भए त्यही सहरबाट त्यही उमेरका बालकहरू ल्याइन्थ्यो अनि तिनीहरूसँगै यिनीहरू खेल्थ्यो। सहरका यी बालकहरूलाई मिठा मिठा भोजन अनि खिलौनाहरू खेल्न दिइन्थ्यो। यी नानीहरूलाई हुर्काउनमा कौशल्या, कैका अनि सुमित्रा यति मग्न अनि खुसी थिए कि तिनीहरूलाई आफ्नो सुख सुविधा अनि स्वास्थ्यको कुनै ध्यान रहँदैन थियो। महलको अन्तपुरको लालन पोषणमा हुर्केर यिनीहरू जब 3 वर्षका भए तब धाई आमाहरूले यिनीहरूलाई खेल्ने मैदानतिर लैजान्थे जहाँ तिनीहरू मनभरि खेल्ने कुद्ने गर्थे। घर फर्कदा मुमाहरूले तिनीहरूको स्वागत गर्थे अनि अति प्रेम औ ध्यानपूर्वक हेरचाह गर्थे। एक दिन राजाले रानीहरूसित बात गर्दा यी बालकहरूले धाईहरूसँग बसेर केही सिक्ने छैनन् अनि यिनीहरूको बुद्धि अनि कौशलको पनि विकास हुने छैन भन्ने कुरो गरे। यसर्थ यिनीहरूको पढाइ आरम्भ गर्नको निम्ति शुभ समय निश्चित गर्नु गुरुहरूलाई बोलाइन्। त्यस दिनदेखि ती रहर लाग्दा बालकहरू गुरुकै आश्रममा बस्न लागे। आफ्ना राजर्षि पोसाकहरू छाडेर एउटा साधारण लुगा कमरमा बाँध्न थाले अनि अर्को एउटा काँधमा हाल्न थाले। मातापिताको प्रेम अनि हेरचाहमा शिक्षाको प्रगति हुँदैन भनेर गुरुसँगै बसेर गुरु सेवाबाट तिनैलाई हेरेर तिनकै उदाहरणहरूको अनुकरण गरेर दिनरात शिक्षा ग्रहण गर्नुपर्थ्यो। गुरुले खानालाई जे दिन्थे त्यसैमा तिनीहरू बाँच्न पर्थ्यो। ब्रह्मचारी आदर्शका प्रतिमूर्तिहरू झैँ तिनीहरू उज्जवल देखिन्थे। वियोगको वेदना सहन नसक्दा मुमाहरू गुरुका आश्रममा जान्थे औ तिनीहरूको प्रगति देखेर खुसी हुन्थे। गुरु पनि आफ्ना शिष्यहरूका उत्साह औ परायणता देखेर प्रसन्न हुन्थे। तिनीहरूका बुद्धि औ तीक्ष्ण स्मरण शक्ति देखेर गुरु चकित अनि आनन्दित हुन्थे। ती चारैजना मध्ये रामको विद्या अध्ययनतर्फ विशेष रुचि भएको तिनले लक्ष्य गरेका थिए। तिनले यति चाँडो पाठहरू बुझ्थे कि कुनै पनि पाठ एकचोटि सुनेपछि भुल नगरी दोहोऱ्याउन सक्थे। रामको यो प्रखर बुद्धि देखेर गुरु आश्चर्यमा पर्थ्यो। अत तिनको प्रगति अरूहरूलाई तिनको स्तरसम्म ल्याउँदा नरोकियोस् भनेर निश्चय गरे। यसर्थ तिनले 3 जनाका एक अलग झुण्ड बनाए अनि रामलाई जो अत्यन्त चाँडो सिक्थे तिनलाई व्यक्तिगत ध्यान दिन थाले। लक्ष्मण, भरत औ शत्रुघ्नले पनि पाठमा प्रशंसनीय प्रगति गरे तर रामको सानिध्य औ सहचर्य पाउनलाई तिनीहरू यति लालायित हुन्थे कि राम ओझेल हुनसाथ तिनीहरूको मन, रुचि, अध्ययन अनि गुरुप्रतिको कर्तव्यतिरबाट हट्न जान्थ्यो। फलस्वरूप तिनीहरू रामको स्तरमा पुग्न सक्दैनथे अनि तिनीभन्दा 1-2 कक्षा मुनि नै हुन्थे। 1-2 चोटि त लक्ष्मणले साहस गरेर गुरुलाई अब पठन पाठनको केही आवश्यकता छैन, रामको सङ्गति मात्र पाए तिनीहरू खुसी हुनेछन् भनेर भने। राम लक्ष्मणको प्राण नै थिए। गुरुले यी दुई बीचको अखण्ड सम्बन्ध देखेर यसबारे ध्यान गर्दा धेरै प्रेरणा पाए। यिनीहरू अविभक्तीय दिव्य शक्तिहरू नर औ नारायण हुन् भन्ने गुरु वशिष्ठका कथनको तिनले स्मरण गरे। लोक समस्त सुखिनो भवन्तु।